हेलो साथीहरु म प्रज्वल र नेपाली सिए न्यूज च्यानलमा तपाईलाई स्वागत छ। आजको दिनमा हाम्रो बजार घटेर बन्द भएको छ। 20 अंकले घटेर 1888 मा आएर बजार बन्द भएको छ र बजारले फेरि पनि 1900 भन्दा तलको लेभलमा क्लोजिङ दिएको छ। 1888 मा क्लोजिङ दिएको छ। एउटा साइकोलोजिकल सपोर्ट थियो 1900 को लेभलमा, हैन? अस्ति थोरै फेक डाउन जस्तो भएर फेरि माथि गएको थियो, तर 1900 को लेभल होल्ड गर्न सकेन मार्केटले। 1900 भन्दा तल आएको छ भन्नुको मतलब बजारले चाहिँ सर्ट टर्म सेटअप फेरि पनि राम्रो देखाउन सकेन भनेर हामीले एनालाइज गर्न सक्छौँ। भिडियोको सुरुमै भने मैले सर्ट टर्म सेटअप बजारले पोजिटिभ बनाउन सकेन र आजको मार्केट ओपनलाई चाहिँ लगानीकर्ताहरूले अलिकति ध्यानपूर्वक हेरिरहेका थिए। किनभनेदेखि नयाँ अर्थमन्त्री नियुक्त हुनुभएको थियो र लगानीकर्ताहरूले एक्सपेक्ट गरेको जस्तै अर्थतन्त्र अलिकति बुझेको फिल्ड अफ एक्सपर्टिज चाहिँ फाइनान्सतिरै रहेको अर्थमन्त्री नियुक्त भइसकेपछि र अर्थमन्त्री नियुक्त भइसक्नु भएपछि सेयर बजारको लागि पनि केही अलिकति पोजिटिभ जस्तो कुराहरू बोलेको र केही बोल्ड स्टेटमेन्टहरू दिएको कारणले गर्दाखेरि बजार आज पोजिटिभ हुनसक्छ भन्ने धेरैजनाले आकलन गरिरहेका थिए। तर त्यो अनुसार बजार हुन सकेन, बजारले चाहिँ कन्फिडेन्स देखाउन सकेन। स्टार्टिङको सुरुमा चाहिँ फर्स्ट आवरमा मार्केटले केही कन्फिडेन्स देखायो, तर इभेन्चुअली चाहिँ बजारमा आजको दिनमा पनि सेलिङ नै आएको चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि यस्तो किन भइरहेको छ त्यो कुरा हामी यो भिडियोको अन्तिममा कुरा गर्नेछौँ। सुरुमा चाहिँ हामी बजारलाई सरसर्ती टेक्निकल्ली हेर्ने प्रयास गरौँ। बजारमा हामीले टेक्निकल्ली मार्केटलाई हेर्छौँ भनेदेखि सर्ट टर्म सेटअप पोजिटिभ बनेन, मैले भनिहालेँ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा बजार माथि जान सकेन। मिडल ब्यान्डको एरिया अस्तितिर 1945 थियो भनेदेखि बजार 1933 भन्दाबाट नै तलतिर आउन थाल्यो। र आरएसआई हामीले हेर्छौँ भने 33 जोनमा छ। 50-60 भन्दा माथि जानु पऱ्यो, 50 भन्दा माथि एटलिस्ट, 60 भन्दा माथि गयो झन् राम्रो। डेली बेसिसको आरएसआई त्योभन्दा तल हुन्जेलसम्म सर्ट टर्म सेटअप पोजिटिभ छैन भने हामी बुझ्न सक्छौँ। एमएसिडीमा पोजिटिभ क्रसओभर त आएको छ, तर जेरो लाइनभन्दा तलै छ है। अब एमएसिडीमा पोजिटिभ क्रसओभर आएर यसरी एमएसिडी अलिकति साइडवाइज जस्तो बसिरहेको छ भन्नुको मतलब बजारले चाहिँ डाउनवर्ड क्यारेक्टर लुज गरेर अलिकति साइडवाइज क्यारेक्टर देखाउन सक्छ भन्ने एउटा सिम्टम चाहिँ हो सर्ट टाइम फ्रेममा, सानो टाइम फ्रेममा। तर बजार चाहिँ जबसम्म जेरो लेभलभन्दा माथि जाँदैन एमएसिडी र एमएसिडी र सिग्नल लाइन, यो रेड र ग्रिन कलरको दुइटै लाइन, जब जेरो लेभलभन्दा माथि जाँदैन तबसम्म चाहिँ बजारको सर्ट टर्म सेटअप पोजिटिभ भइसक्यो भनेर हामीले भनिहाल्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यस्तै गरी हामीले अरू प्याटर्न हेर्छौँ मार्केटको, मार्केटलाई आवरली बेसिसमा हेर्छौँ भने पनि बजारको सर्ट टर्म सेटअप पोजिटिभ भएको छैन भने हामीले बुझ्न सक्छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले सर्कल लगाएको छु यहाँनिर, लोअर हाईको श्रृङ्खला चाहिँ जारी नै छ होइन। यो हाईभन्दा नयाँ हाई तल 1961 थियो रिसेन्टको हाई, र बजारले यो स्विङ लिँदाखेरि 1865 स्विङ लिँदाखेरि 1961 बजार पुग्नै सकेन। 1933 नै मार्केटमा सेलिङ आएको हामी देख्न सक्छौँ। लोअर हाई चाहिँ बजारले बनाइसकेको छ र यसलाई लोअर हाई बनाएर बजार घटिसकेपछि अबको लागि सम्भावना भनेको चाहिँ बजारले कि त अस्तिको लो होइन, अस्तिको यो लो थियो बजारको, अस्तिको लो पोइन्ट यो थियो भनेपछि त्यो लो पोइन्टलाई फेरि भिजिट गर्न सक्ने अथवा त्यो लोलाई ब्रेक गर्ने सम्भावना चाहिँ बजारको बढेर गएको छ। 1965 जुन लो थियो कि त त्यो लोलाई भिजिट गर्ने अथवा नयाँ लो होइन, एउटा ऱ्याली आउनुभन्दा अगाडि चाहिँ एउटा नयाँ लो 1965 भन्दा तलतिर कतै, सरी 1865 भन्दा तलतिर कतै नयाँ लो बनाउने अथवा 1865 एरियालाई फेरि भिजिट गर्ने सम्भावना चाहिँ बजारको बढेर गएको छ। किनभनेदेखि बजार माथि जाँदाखेरि नयाँ हाई क्रिएट गर्न सकेन। रिसेन्टको हाई 1961 थियो, बजार कहाँबाट नै सेलिङ आयो भन्दाखेरि 1936 नै सेलिङ आयो। बजारमा लोअर हाई र लोअर लोको सिरिज चाहिँ कन्टिन्यू छ आवरली प्याटर्नमा, आवरली क्यान्डलस्टिकमा हामीले हेर्छौँ भनेदेखि। त्यो कारणले गर्दाखेरि बजारको सर्ट टर्म सेटअप पोजिटिभ भइसकेको छैन। सर्ट टर्ममा चाहिँ गेन होला कि भनेर चाहिँ आशा राख्ने अवस्था चाहिँ अहिलेको लागि छैन। बजारको सर्ट टर्म सेटअप चाहिँ नेगेटिभै छ। न त मिडल ब्यान्ड ब्रेक गर्न सकेको छ, न त आरएसआईले 50 लेभल ब्रेकआउट गर्न सकेको छ। एमएसिडीमा पोजिटिभ क्रसओभर आएको थियो, तर बजारमा एमएसिडीमा पोजिटिभ क्रसओभर आएपछि ऱ्यापिडली एमएसिडी सिग्नल लाइन मास्तिर बढ्न सकेन। आजको दिनमा नेगेटिभ एरियामा हिस्टोग्राम लाइन थोरै बढेको छ अस्तिको भन्दा, भनेपछि सरी पोजिटिभ एरियामा हिस्टोग्राम लाइन थोरै घटेको छ। जो समग्रमा चाहिँ हामीले के बुझ्न सक्छौँ भनेदेखि बजारको सर्ट टर्म सेटअप पोजिटिभ टर्न हुन सकेन। यो अर्थमन्त्रीको नियुक्तिपछि केही बजारमा पोजिटिभ सिम्टम आउला भनेको त्यो हुन सकेन। जुन कुरा भनिरहेको थिएँ त्यो कुरा नै आजको लागि पनि त्यो कुरा भ्यालिड नै छ। अब अलिकति मिड टर्म लङ टर्म गर्ने हो भनेदेखि चाहिँ भ्यालुमा आएको कम्पनीहरू एकुमुलेसन गर्ने जोनमा छ। अब मैले त्यो कुरा चाहिँ तपाईँहरूलाई विभिन्न डेटा देखाएर भनिरहेको छु। एउटा समरी डेटा भन्नुपर्दाखेरि यो मन्थली लोअर ब्यान्ड हिट गरिसकेपछि, मन्थली क्यान्डलमा बोलिन्जर ब्यान्डको लोअर ब्यान्ड हिट गरिसकेपछि त्योभन्दा तल चाहिँ एकुमुलेसन गर्दाखेरि चाहिँ राम्रो भएको हामीले एउटा दुईवटा तिनवटा चारवटा होइन पछिल्लो चारवटा बिएरिस बजारको हामीले डाटा एनालाइज गर्छौँ भनेदेखि लोअर ब्यान्ड हिट गरिसकेपछि, मन्थली बोलिन्जर ब्यान्डको लोअर ब्यान्ड हिट गरिसकेपछि
एकुमुलेसन गर्दा फाइदा भएको देखिन्छ भनेदेखि मिड टर्म लङ टर्म गर्ने हो भनेदेखि भ्यालुमा आएको कम्पनीहरू नडराइकन एकुमुलेसन गर्न सकिन्छ होइन, चाहे बजार त्यो 1950 भन्दा चल, चाहे 1800 होस्, चाहे 1850 होस, अथवा 1800 ब्रेक गरेर 1750 आउँछ भने पनि मिड टर्म लङ टर्म गर्ने मान्छेले चाहिँ त्यसरी आफ्नो ट्रेडिङ प्लानहरू बनाउन सकिन्छ भनेपछि समरी भन्नुपर्दाखेरि सर्ट टर्म सेटअप राम्रो छैन, लङ टर्मको लागि मिड टर्मको लागि गर्ने भने गोल्डन अपर्च्युनिटी। अब हामी जाउँ बजारले चाहिँ यो अर्थमन्त्रीवाला कुरालाई पनि त्यति रियाक्ट गरेन, यो पाटोलाई पनि हामीले चाहिँ केही डिस्कसन गरौँ होइन। बजारमा अहिले तत्कालै के भएको छ भनेदेखि लगानीकर्ताहरूको चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्ड अप गराउने काम भएको छैन, लगातार चाहिँ कन्फिडेन्स चाहिँ नआउने बजारप्रति चाहिँ लगानीकर्तालाई नेगेटिभ बनाउने नीतिहरूको चाहिँ हामीले चाहिँ लाइन नै देख्न सक्छौँ होइन। अब पहिला 4-12 गर्दा बजार माथिबाट खस्यो है, 4-12 एउटा सेन्टिमेन्टमा हिट गर्यो, त्यसपछि बजारको टपले 4-12 कारणले गर्दा लाग्यो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि अब बजार बिचमा विभिन्न कुराहरू आए, विभिन्न नीतिगत तहबाट बजारलाई चाहिँ अलिकति ह्यामरिङ गर्ने काम भयो, र त्यसपछि फेरि पछिल्लो चरणमा के भयो भन्दाखेरि माइक्रो फाइनेन्समा जुन एउटा बोनसमा क्याप लगाइदिए होइन, 15%भन्दा बोनस दिन नपाउने, 15%भन्दा माथि दिएपछि विभिन्न क्राइटेरियाहरू लगाइएको छ दिन त पाउने तर लगभग 15%भन्दा माथि नदिने भनेको जस्तो तरिकाले चाहिँ विभिन्न क्राइटेरियाहरू विभिन्न रुल्स र गाइडलाइनहरू राखिएको छ भनेपछि अब त्यसले बजार तल्लो लेभलमा आउँदाखेरि त्यो न्युजले गर्दाखेरि माइक्रो फाइनेन्सलाई फेरि हिट गर्यो, फेरि नीतिगत तहबाट चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ हिट गराइयो, ह्यामरिङ गरियो, र त्यो कारणले गर्दा माइक्रो फाइनेन्सको स्टकहरू धेरै तल आयो। अब यहाँनिर के भयो भन्दाखेरि अर्थमन्त्री नयाँ आए, अर्थतन्त्र बुझेको अर्थमन्त्री आए, अब नेक्स्ट कमिङ मन्थबाट ब्याज दर घट्ने कुरो लगभग सबैलाई नै थाहा छ होइन। पहिलाको हामीले के सिनारियो हेर्थ्यौँ भनेदेखि बजारले सेयर बजार भनेको चाहिँ ल्यागिङ इन्डिकेटर होइन, लिडिङ इन्डिकेटर हो है। सेयर बजारले के गर्छ, कुनै कुरो आउनेवाला छ भनेपछि मान्छेले चाहिँ पहिलेदेखिबाट चाहिँ रियाक्सन देखाउँछन् र त्यो कुरो आइसक्नुभन्दा अगाडि नै सेयर बजारले चाहिँ इन्डिकेट गरिसकेको हुन्छ। सेयर बजार लिडिङ इन्डिकेटर हो। जस्तै हामीले अघिल्लो बियरिस बजारतिरको हामीले हेर्थ्यौँ भनेदेखि ब्याज दर घट्ने न्युज आउँदाखेरि होइन, ब्याज दर घट्नेवाला छ भनेर चाहिँ लगभग कन्फर्म हुँदाखेरि मार्केटले चाहिँ ऱ्यालीहरू लिएको थियो पहिला। जस्तै अघिल्लो बियरिस हामीले हेर्थ्यौँ भनेदेखि ब्याज दर घट्ने सङ्केत र केही ब्याज दर घटेको कारणले गर्दाखेरि यो 1800 यो लगभग 1100 1600 ऱ्याली चाहिँ त्यही कारणले गर्दा आएको थियो। त्यसपछि बिचमा कोरोनाको फल आयो, त्यसपछि ब्याज दरहरू घटेर बजार माथि गयो। कोरोनाको फल आउनुभन्दा अगाडि जुन 1100 बजार पुगेको थियो, केही ब्याज दरहरू घट्ने र अझै घट्ने सिम्टमकै कारणले गर्दाखेरि मार्केटले रियाक्ट गरेको थियो। तर अहिले के छ भन्दाखेरि ब्याज दर घट्छ भनेर वैशाखमा अब कमिङ मन्थमा ब्याज दर घट्नेवाला छ, डिपोजिटको लेन्डिङको दुवैको भन्ने कुरा लगभग सबैलाई थाहा छ, केही न केही सहज हुने भनेर चाहिँ सबैलाई थाहा छ। तर त्यति हुँदाहुँदै पनि यहाँ लगानीकर्ताहरूले किन इन्ट्रेस्ट देखाएका छैनन् भन्दाखेरि लगानीकर्ताहरूमा डर छ। हाम्रो जस्तो गरी माइक्रो फाइनेन्सलाई हिट गर्यो होइन, राष्ट्र बैङ्कको पोलिसीले जसरी माइक्रो फाइनेन्सलाई रिसेन्टली बटममा माइक्रो फाइनेन्स त लगभग अब चाहिँ एकुमुलेसन गर्नुपर्छ भन्ने जो कन्डिसनमा चाहिँ धेरै लगानीकर्ताहरू, पुरानो लगानीकर्ताहरू पनि होइन, अलिकति बजारलाई बुझेको लगानीकर्ताहरू पनि अब चाहिँ माइक्रो फाइनेन्स एकुमुलेसन सुरु गर्नपर्छ भन्ने जोनमा आउँदाखेरि पनि राष्ट्र बैङ्कले हिट गरेर त्यो जोनबाट पनि माइक्रो फाइनेन्सको धेरै स्क्रिप्टहरू चाहिँ 30%, 40%, 50% कति कति त त्योभन्दा बढी घटे होइन। त्यो कारणले गर्दाखेरि लगानीकर्ताहरूमा एउटा डर के रह्यो भन्दाखेरि हाम्रो इन्डेक्समा चाहिँ अलिकति धेरै वेटेज भएको सेक्टर भनेको चाहिँ बिएफआई सेक्टरहरूको चाहिँ अलिकति धेरै वेटेज छ। तपाईँले चाहे कमर्सियल ब्याङ्क हेर्नुहोस् होइन, त्यसपछि कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स भनेपछि बिएफआइजको मात्र 4 सेक्टर छ भनेपछि हाम्रो इन्डेक्समा बिएफआइजको कुराले चाहिँ इन्डेक्स मुभ गराउनलाई चाहिँ एकदमै धेरै चाहिँ ठुलो रोल खेलेको हुन्छ भनेपछि जस्तो गरी माइक्रो फाइनेन्सलाई हिट गर्यो त्यस्तै गरी न कमर्सियल ब्याङ्कको लागि पनि केही ल्याइदिने हो कि होइन, अब कमर्सियल ब्याङ्कको लागि त्यस्तै गरी अब डेभलपमेन्ट ब्याङ्कको लागि पनि केही रुल ल्याइदिने हो कि, अब न फाइनेन्सको लागि पनि त्यस्तै तरिकाको केही रुल ल्याइदिने हो कि भन्ने डर लगानीकर्तामा देख्यो भने चाहिँ बजार तल्लो लेभलमा आउँदा पनि कन्फिडेन्स जगाउने कुराहरू आउला भन्दा उल्टै चाहिँ के भइरहेको छ भन्दाखेरि लगानीकर्ताहरूलाई चाहिँ अलिकति प्यानिक बनाउने कुराहरू आइरहेको छ। त्यही भएर ब्याज दर घट्ने होइन, सेयर बजार चाहिँ लिडिङ इन्डिकेटर हुँदाहुँदै, इकोनोमीको लिडिङ इन्डिकेटर हुँदाहुँदै ब्याज दर घट्ने भन्ने आशंका पाउँदाखेरि नै जस्तो गरी अघिल्लो बियरतिर हामीले चाहिँ बजारले ऱ्याली लिएको देख्न सक्थ्यौँ, योपालि लिन नसक्नुको कारण एउटा मात्र कारण के हो भन्दाखेरि चाहिँ लगानीकर्ताहरू कन्फिडेन्स नहुनु हो होइन, फेरि हाम्रो सेक्टरहरूलाई पनि ह्यामरिङ गरिदिने हो कि भनेर चाहिँ धेरै वेटेज भएको जुन सेक्टर छ बिएफआइज, कमर्सियल डेभलपमेन्ट अनि फाइनेन्स, अब माइक्रो फाइनेन्सलाई त हिट गरि नै सक्यो भनेपछि यो तिनवटा सेक्टरलाई पनि केही नयाँ रुल ल्याइदिएर फेरि हिट गरिदिने हो कि एनआरबीले भन्ने एउटा जुन डर छ, त्यो डरको कारणले गर्दा पनि मार्केटले ब्याज दर घट्छ भन्ने थाहा हुँदाहुँदै पनि लगानीकर्ताहरू चाहिँ कन्फिडेन्स हुन सकेका छैनन् होइन।
भनेपछि यो खालको सिनारियो देखिन्छ र अब लगानी कता गइरहेछ भनेर हेर्छौँ हामीले भनेदेखि अब हेरेर कुनै पनि रकेट साइन्स लगाउन जरुरी छैन हामीले मान्छेले लगानीकर्ताले चाहिँ अलिकति भ्यालुमा आएको होइन हामीले चाहे ग्राम नम्बरबाट हेरौँ होइन चाहे हामीले जुनसुकै इन्डिकेटर लगाएर हेरौँ अन्डर भ्यालुड हामीले बुक भ्यालु अनुसार हेरौँ कतिपय कमर्सियल ब्याङ्कको स्क्रिपहरू बुक भ्यालुमा आइसक्यो होइन आउनै लाइसक्यो बुक भ्यालुभन्दा थोरै माथि छ 2-5% माथि भएको कमर्सियल ब्याङ्कहरू तपाईँहरूले मजाले भेट्नुहुन्छ धेरै अहिले भनेपछि अब यस्तो कम्पनीमा पनि लगानी गर्न चाहिँ लगानीकर्ताहरू कन्फिडेन्स आएको छैन तर अलिकति ओभर भ्यालुड होइन अलिकति अब ओभर भ्यालुड भनौँ हामीले ओभर भ्यालुड रहेको बोनस डिभिडेन्ड खासै दिन नसक्ने हाइड्रो पावरमा चाहिँ अझै स्टिल पनि चाम छ तपाईँहरूले यहाँ हाइड्रो पावर इन्डेक्स हेर्नुहुन्छ भनेदेखि अस्ति 1850 बजार माथि कहाँसम्म पुगेको थियो हाइड्रो पावर इन्डेक्स चाहिँ 48% 1850 बजार बढ्दाखेरि हाइड्रो पावर इन्डेक्सले 48%को गेन गरेको रहेछ र गेन गरेर चाहिँ 2783 पुगेको रहेछ आजको मितिमा पनि त्यो लेभलभन्दा चाहिँ थोरै तल 2500 लेभलमा हाइड्रो पावर सेक्टर टिकिरहेको छ लगानीकर्ताहरूबाट ओभर भ्यालुड हाइड्रो पावरमा चाहिँ लगानी गर्न कन्फिडेन्स देखाइरहेको छन् होइन यहाँ टिकिरहेको छ भन्नुको मतलब चाहिँ मान्छेले यसमा कन्फिडेन्स देखाएको होइन सिम्पल कुरा छ भनेपछि यसमा चाहिँ कन्फिडेन्स देखाएको छन् तर कमर्सियल ब्याङ्क जुन एकदमै अन्डर भ्यालुड आएको छ हामीले कमर्सियल ब्याङ्क सेक्टरको चाहिँ हामीले चार्ट हेर्छौँ भनेदेखि हामी ब्याङ्किङ सेक्टरको चार्ट हेरौँ ब्याङ्किङ सेक्टरले चाहिँ अघिल्लो लोलाई पनि ब्रेक गर्ने सम्भावना चाहिँ यहाँनिर बढेर गएको छ जस्तै अब ब्रेक गरिसकेको छ है जुन अस्तिको चोटि बजार 1800 आउँदाखेरि कमर्सियल ब्याङ्किङ सेक्टरको लो भनेको यो मन्थली चार्ट लगाएको छु मैले 1250 थियो भनेपछि आजको दिनमा कमर्सियल ब्याङ्किङ सेक्टर चाहिँ 1209 छ बजार अस्तिको चोटि 2200 लेभलमा पुग्दा पनि कमर्सियल ब्याङ्कको धेरै स्क्रिप्टहरू चाहिँ अन्डर भ्यालुड थियो भनेपछि यहाँनिर के भइरहेको छ भन्दाखेरि यसमा चाहिँ अब यो हाइड्रो पावर सेक्टरमा पोलिसी लेभलबाट हिट हुने सम्भावना कम रहेको छ अहिलेको लागि होइन जस्तै यसलाई एनआरबीले हेर्दैन भनेपछि यसमा हिट हुने सम्भावना कम रहेको छ बरु यो ओभर भ्यालुड भए पनि यसमा लगानी गर्न लगानीकर्ताहरू चाहिँ इच्छुक देखिन्छन् त्यही कारणले धेरै मान्छेहरूले सेलिङभन्दा बाइङ धेरै भएर त माथि टिकिरहेछ अब कमर्सियल ब्याङ्क जुन अन्डर भ्यालुड रेटमा आइसक्यो यसमा लगानीकर्ताहरूलाई अझै पनि डर छ केही हिट हुनसक्छ पोलिसी लेभलबाट भन्ने अझै पनि डर छ सेक्टर हाई क्याप पनि छ भनेपछि यो दुइटै कुराले चाहिँ यसलाई हिट गरिरहेको छ भनेपछि अब बजारलाई अलिकति चलायमान पार्ने अलिकति बजारमा वेटेज धेरै भएको चारवटा सेक्टर ब्याङ्किङ डेभलपमेन्ट फाइनेन्स माइक्रो फाइनेन्स माइक्रो फाइनेन्सलाई त हिट गरि नै सक्यो पोलिसी लेभलबाट भनेपछि यही चारवटा सेक्टरमै लगानीकर्तालाई चाहिँ नेप्सेमा चाहिँ एकदमै धेरै वेटेज भएको यी सेक्टरहरूलाई चाहिँ अब कमर्सियल ब्याङ्किङ सबभन्दा धेरै डेभलपमेन्ट ब्याङ्क पनि राम्रै छ भनेपछि बिएफआइजको चारवटालाई चाहिँ हामीले एकै ठाउँमा राखेर हेर्छौँ भनेदेखि अरू कुनै पनि चिजको भन्दा चाहिँ यिनीहरूको वेटेज एकदमै धेरै छ होइन फाइनेन्सहरूको अलिकति कम छ तर चारवटालाई एकै ठाउँमा बिएफआइजलाई हेर्छौँ भने एकदमै वेटेज धेरै छ भनेपछि अब यो सेक्टरमै कन्फिडेन्स आउन नसकिसकेपछि अब हाइड्रो पावर सेक्टरमा लगानीकर्ताहरू ओभर भ्यालुड भ्यालुड हाइड्रोमा होइन त्यतातिर लगानी गरेर चाहिँ बजार इन्डेक्स प्रोटेक्ट हुन चाहिँ गाह्रो पर्छ त्यही भएर हामीलाई अहिले के चाहिएको छ यो अर्थमन्त्री आउँदा पनि ब्याज दर घट्ने न्युज आउँदा पनि किन चाहिँ बजारले ऱ्याली लिन सकेको छैन भनेको एउटा मात्र कारण यहाँनिर अब कन्फिडेन्स दिन पर्ने ठाउँमा उल्टै कन्फिडेन्स चाहिँ लुज गराउने काम चाहिँ विभिन्न ठाउँबाट भइरहेको छ भनेपछि यो एउटा कारणले गर्दाखेरि चाहिँ बजारले एउटा ब्याज दर घट्ने राम्रो अर्थमन्त्री आएको कुराहरूलाई पनि खासै रेस्पेक्ट नगरिरहेको अवस्था चाहिँ हामीले देख्न चाहिँ सक्छौँ भनेपछि यो कुराहरू चाहिँ कतैतिरबाट अलिकति सम्बोधन हुनु पऱ्यो होइन यो कुराहरू सम्बोधन भयो बिएफआइजहरूमा चाहिँ अलिकति लगानीकर्ताहरूको कन्फिडेन्स चाहिँ बुस्ट हुने खालको यदि काम हुन्छ भनेदेखि चाहिँ मार्केटलाई ऱ्याली लिन हेल्प होला अब मैले अब के गर्छन् के गर्दैन उनीहरूको कुरा भयो तर मैले आफूले देखिरहेको बजारले राम्रो न्युजहरूलाई पनि किन रियाक्ट गरिरहेको छैन भने मेन वेटेज भएको सेक्टरमा लगानीकर्ताहरूको कन्फिडेन्स तत्कालै बिल्डअप भइसकेको छैन जहाँ बिल्डअप हुनुपर्थ्यो त्यहाँ बिल्डअप भएको छैन जहाँ बिल्डअप नभए पनि बजारलाई धेरै असर पर्दैन थियो जस्तै हाइड्रो पावर सेक्टरमा लगानीकर्ताले कन्फिडेन्स नआए पनि खासै फरक पर्दैन थियो यदि बिएफआईमा कन्फिडेन्स आउने हो भनेदेखि इन्डेक्स पम्प हुन मजाले सक्थ्यो होइन चारवटा सेक्टर छ त्यहाँदेखि कमर्सियल ब्याङ्किङ एउटाकै तपाईँको वेटेज यति धेरै छ कि कमर्सियल ब्याङ्क अलिअलि 2-3% सबै कमर्सियल ब्याङ्क बढ्दियो भनेदेखि इन्डेक्सले राम्रो होइन इन्डेक्स चाहिँ अब अहिलेकै अवस्थामा 30-40 अङ्क बढ्न त केही तपाईँको गाह्रो कुरै हुँदैन भनेपछि यो कारणले गर्दाखेरि चाहिँ अलिकति बजारमा चाहिँ लगातार डाउन ट्रेन्ड सिम्टम हामीले देखिरहेका छौँ अब अहिलेको अवस्थामा हामीले के रणनीति लिन सक्छौँ भनेदेखि बजारमा एकदम रियालिटी होइन रियालिटी जे हो त्यही भन्नुपर्छ सर्ट टर्म सेटअप बजारको तत्कालै राम्रो छँदै छैन सर्ट टर्ममा ट्रेडिङ गरेर पैसा कमाउँछु अहिले लगानी गरेर तत्कालै 2-4 दिनमा 2-5 हप्तामा पैसा कमाइहाल्छु भन्ने अवस्था अहिलेको लागि छैन सकेसम्म अलिकति भ्यालुमा आएको कम्पनीहरू अब सधैँभरि अवस्था यो रहँदैन भ्यालुमा आएको कम्पनीहरू चाहिँ किनेर अलिकति जग्गा किनेको जस्तरी छोड्ने होइन आज किन्यो भोलि के रेट आउँछ नहेर्ने अलिकति किन्दै किन्दै जाने
जग्गा किनेको जस्तरी भ्यालुमा आएको कम्पनीहरू किनेर छोड्ने बेला हो, सधैँभरि कन्डिसन यो रहँदैन। कहिले न कहिले त तपाईँको यो कुराहरू अलिकति बिस्तारै सल्भ भएर जान्छ, अब ब्याज दर पनि घट्नेवाला छ भनेपछि अब बिस्तारै सल्भ हुँदै जान्छ। अब सर्ट टर्मको सेटअप चाहिँ राम्रो छैन, यदि तपाईँहरू सर्ट टर्म सेटअप हेरिरहनु भएको छ, सर्ट टर्ममा फाइदा हुन्छ भन्ने स्टकहरू राखिरहनु भएको छ भनेदेखि त्यो चाहिँ त्यति छैन, सर्ट टर्म सेटअप चाहिँ बजारको राम्रो छैन, पोजिटिभ छैन। मिड टर्म लङ टर्म गर्ने हो भनेदेखि चाहिँ यो बेलामा चाहिँ अलिकति गोल्डन अपर्च्युनिटी हुनसक्छ। अब सर्ट टर्म मिड टर्म लङ टर्मको लागि भनेर राख्ने अनि बजार फेरि आज पनि घट्यो भोलि पनि घट्यो भनेर चाहिँ यदि हामीले टेन्सन लिन्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ कुनै अर्थ राख्दैन, किनभनेदेखि सर्ट टर्म सेटअप बजारको क्लियरली बियरिस छ। मिड टर्म लङ टर्म हेरियो भनेदेखि 1800-2200 साइड वाइज बसिरहेको छ, यो जोनमा चाहिँ हामीले एकुमुलेसन गर्नको लागि हेर्न चाहिँ सक्छौँ। हस्, यति नै भने आजको लागि। तपाईँहरू हामीसँग क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ अथवा हाम्रो लाइभ इन्टरेक्सन ग्रुपमा जोइन हुन चाहनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यही प्लेटफर्ममा मेसेज पठाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो पेयर सर्भिस रहनेछ। हस्, थ्याङ्क यू सबैजनालाई।